finally the wait is over and welcome to the very first episode of The Street Show. And of course, tapaiharu herdai hunuhuncha The Street Show ko pahilo episode. Ra The Street Show ma what we do is hami sabai kura explore garchau jun jun hamro bato ma aipugcha. And we are ready to explore food, place and people's mind as well. So as a first episode bhayeko karanle garda hami as a Nepali janta haruko mind lai explore gardaichau. And we want to know that Nepali janta haru chha Nepali Nepal ko barema chha kati dherai kura thaha chha bhanera. So I'm so much excited as a first episode ko lagi. So let's start. फाइनली हामीसँग चाहिँ अब केही पेडेस्ट्रियन्सहरू केही पैदल यात्रुहरू चाहिँ हामीसँग कुराकानी गर्नुको लागि चाहिँ रेडी हुनुभएको छ. बुटोलको यो छहरूमा चाहिँ यति धेरै साइनेस किन छ भनेर चाहिँ म पनि एकदमै क्युरियोसिटी ममा चाहिँ रहेको छ. अनि आई वन्ट टु नो द्याट वाट इज द रिजन बिहाइन्ड द्याट. र अहिलेको लागि चाहिँ फाइनली मसँग तिनवटा योजहरू चाहिँ जम्मा हुनुभएको छ. उहाँहरूसँग केही रिक्वेस्टको पछि चाहिँ उहाँ चाहिँ तयार हुनुभएको छ मसँग कुराकानी गर्नुको लागि. लेट्स फाइन्ड आउट उहाँहरूको नाम के रहेको छ. तपाईँको नाम सङ्गीता पौडेल. तपाईँको राजन गौतम. अनि तपाईँको नाम प्रकाश गौतम. अनि तपाईँहरू तिनैजना कहाँबाट आउनुभयो. दुर्वास. तपाईँ पनि दुर्वास हो. तपाईँ पनि. अनि तिनैजना चाहिँ रिलेटिभ्स हुनुहुन्छ कि रिलेटिभ्स को को पर्छ. उहाँ चाहिँ साथी दाजुभाइ हुनुहुन्छ. तपाईँको चाहिँ तपाईँको पनि दाइ नै दाइ भाइ के पर्छ. दाइ भाइ. दाइ उहाँ दाइ उहाँ भाइ. उहाँ दाइ उहाँ भाइ. अनि के गर्नुहुन्छ खासमा. अनि के गर्दै हुनुहुन्छ अहिले भ्याकेसनमा. कति बसेर हुनुभएको छ. टाइमलाई त कसरी युटिलाइज गर्नु. घरमै बसेर आफै उहाँले चाहिँ घुमेर भन्दै हुनुहुन्छ. घुम्नु भएको छ कि अलिअलि. कहाँ कहाँ घुम्नु भयो अहिले भ्याकेसनमा. लेटेस्ट कुन कुन ठाउँ घुम्नु. चितवनतिर गयो. चितवनतिर गयो. अनि साथीहरूसँग जानुभयो क्या. एक्लै एक्लै. अनि तपाईँ चाहिँ अनि अहिले कुन कलेज. अनि अहिले फर्स्ट इयर. अनि अब म चाहिँ स्पेसली यो सहरसँग चाहिँ नेपालको विषयमा लेट्स फाइन्ड आउट तपाईँहरूलाई नेपालको विषयमा चाहिँ कति धेरै कुराहरू थाहा छ. अब इट्स नट लाइक द्याट तपाईँहरूलाई आन्सर आउनै पर्छ भनेर होइन. तपाईँहरूलाई जे थाहा छ त्यो आन्सर छ. सो तपाईँलाई थाहा छ नेपाल चाहिँ कुन कन्टिनेन्ट. नेपाल कुन कन्टिनेन्ट. नेपाल कुन कन्टिनेन्ट. तपाईँलाई थाहा छ एसिया. एक्ज्याक्टली एसिया कन्टिनेन्टमा भएको छ नि त. थाहा भयो अहिले थाहा भयो. एसिया कन्टिनेन्टमा पर्छ. अनि नेपालको क्षेत्रफल तपाईँलाई थाहा छ भन्ने छ. नेपालको विषयमा चाहिँ तपाईँको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो. नेपालको के चाहिँ एकदमै मनपर्छ. सिमारीहरू चाहिँ मनपर्छ. अनि नेपालको सबभन्दा टाढा कुन चाहिँ ठाउँमा घुम्न जानुभएको छ. नेपालको टाढा. म नेपालको टाउमा कोही पनि घुम्न गएको छुइनँ. स्वर्गद्वारको अनि तपाईँ चाहिँ कहाँ जानु. हजुर. फार वेस्टर्न जानु. कुन ठाउँ जानु. चिसो पानी. चिसो पानी. अनि अब नेपालको सबभन्दा मनपर्ने चिज चाहिँ तपाईँलाई. नेचुरल चिज चाहिँ मनपर्छ. अनि तपाईँलाई चाहिँ के मनपर्छ नेपालको. थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भएकोमा. थ्याङ्क यू भेरी मच.
थ्याङ्क यू सो मच तपाईँलाई पनि कुराकानी गर्दै एकजना तरकारी व्यवसाय गर्नुहुने दिदी चाहिँ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। दिदीको नाम आशा, आशा के होला, आशा दिपा। अनि तरकारी व्यवसाय गर्न लाउनुभयो कति भयो? 18 वर्ष भइसक्यो होइन? अनि कस्तो उतार चढावहरू देखिरहनु भएको छ? यो धेरै उतार चढाव। अनि अहिले चाहिँ अब टमाटर पनि मैले देखिरहेको छु, यो तपाईँको टमाटर हो? अनि टमाटर किन्नको लागि चाहिँ मान्छेहरूले जिगो निकाल्छन् कि निकाल्दैन? जिगो निकाल्छ। अनि अहिलेसम्म सबभन्दा महँगो कति भाउ हुन्छ बेच्नु भएको? आज कति, आजको भाउ कति छ? अनि सबभन्दा सस्तो कतिसम्म भयो? त्यो चाहिँ आजभन्दा कति वर्ष अगाडि भएको? 15-16 वर्ष अगाडि चाहिँ 15-20 रुपियाँमा बिक्री हुन्थ्यो, अहिले चाहिँ 70-80-90 पुगेको छ। अन्त सबभन्दा महँगो भाउ चाहिँ कति भन्नुभयो? 100-80 सय। अन्त अनि के राख्नुहुन्छ? टमाटर अनि यो सामानहरू चाहिँ आफै ल्याउनु नेपालभित्रैबाट चाहिँ यो सामान। थ्याङ्क यू सो मच हामीसँग कुराकानी गर्नुभएको भएकोमा। केही भन्न चाहनुहुन्छ हाम्रो अब जो जो मान्छेहरू चाहिँ आउनुहुन्छ किन्न होइन, त्यो किन्न आउँदाखेरि उहाँहरूले चाहिँ महँगो भयो भनेर भन्नुहुन्छ होला होइन त्यो बेलामा? अनि त्यो बेलामा तपाईँलाई चाहिँ के भन्न मन लाग्यो? व्यापार त गरिएछ होइन बाबु, 18 वर्ष भयो यहाँ बसेर व्यापार गर्न लागेको। अहिले अहिले भनौँ फिलहाल अहिले नगरपालिकाले उठाउनु भनेछ, अब हामीलाई कहीँ ठाउँ दिएर बल्ल उठाएको हामी पनि उठ्ने होइन? हामीलाई पनि त रोजी गरेर खाने चिजो 18 वर्ष भयो, छोराछोरी हेरीबाट पाल्ने हो हामीले, हामी कहाँ जाने? हामीलाई ठाउँ दियो भने बल्ल छोडौँला भनिन्छ, हेरौँ कस्तो गर्छ नगरपालिकाले। तपाईँको गुनासो चाहिँ त्यही। थ्याङ्क यू सो मच, धन्यवाद दिदी तपाईँलाई। एकजना दिदीसँग चाहिँ कुराकानी गर्दैछु, उहाँ पनि तरकारी व्यवसाय गर्दै आउनुभएको छ, उहाँसँग म छोटो मिठो कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। अनि अहिले तरकारीहरू बेच्दै हुनुहुन्छ, के के तरकारी बेच्नुहुन्छ? हरियो तरकारी, आलु प्याज, हरियो तरकारी, आलु प्याज बेच्नुहुन्छ। अहिले नास्ता खाने बेला भएको छ? के के खानुहुन्छ नास्ता? नास्ता कहिले डोनट, कहिले चाउमिन, कहिले मोमोहरू। आज चाहिँ डोनट र चिया खाने। सबभन्दा मनपर्ने नास्ता चाहिँ के हो? सबभन्दा मनपर्ने नास्ता त रोटी तरकारी, त्यही हो नि हुँदै। अनि त्यो चाहिँ घरैबाट बनाएर ल्याउनु हुन्छ कि रोटी तरकारी है किनेर? अहिले बनाएर ल्याइन्छ, अहिले चाहिँ किनेर। अनि आज चाहिँ प्याउ प्याजको भाउ चाहिँ कति छ? अनि तपाईँलाई केही गुनासो चाहिँ छैन? हाम्रो जो किन्न आउनुहुन्छ खरिदारहरू होइन, उहाँले चाहिँ कहिलेकाहीँ चाहिँ घटाउनु भनेर आग्रह गर्नुहुन्छ नि, तपाईँलाई चाहिँ अनुरोध गर्नुहुन्छ। त्यो बेलामा कहिले कहिले रिसोर्सै उठ्दैन हाम्रो ग्राहकहरूले चाहिँ कति भन्दा होला, कति घटाउनु भन्दा होला भनेर कहिले काहीँ रिसोर्स। अब ग्राहकले अब नबुझ्दा त रिस उठ्छ भाइ है, अब कहिले घाटा लागेको हुन्छ, कहिले अब कुहिएको हुन्छ, अलिक पढेर खानुपर्छ, घटाएको घटाउने त्यसमाथि अब यो कति टाढाबाट बोकेर ल्याउनुपर्छ होइन, त्यसको दुःख आफ्नै ठाउँमा ग्राहकले बुझ्दैनन्, अहिले बुझ्नुपर्छ। थ्याङ्क यू सो मच दिदी। हामी यो अर्को पेडेस्ट्रियनसँग, अर्को पैदल यात्रासँग चाहिँ म कुराकानी गर्दैछु, उहाँको नाम म सोध्न गइरहेको छु। तपाईँको नाम? मेरो नाम रूपा अधिकारी। रूपा अधिकारी, अनि कहाँबाट आउनुभएको तपाईँ? हामी बस्न चाहिँ खास हाम्रो घर भनेको पटुल बस्तु हो, यहाँ हामी रुममा बस्छौँ, यहाँ गोल पार्क लिएर बस्छौँ। गोल पार्कमा बस्नुहुन्छ? अनि के गर्नुहुन्छ? स्टडी गर्नुहुन्छ? स्टडी।
अहिले फर्स्ट पास गरेर यता ग्रिज कोर्स गर्दैछु। पास गरिसक्नुभयो कि एक्जाम एक्जाम दिएर पास गरेर भन्नुभयो एकदम कन्फिडेन्ट हुनुहुन्छ होला जस्तो लाग्छ। कन्फिडेन्ट कुन फ्याकल्टी छु म साइन्सको अनि साइन्समा सबभन्दा एकदम गाह्रो विषय चाहिँ कुन लाग्छ फिजिक्स अभियसली फिजिक्स नै हुन्छ। अनि त्यसमा चाहिँ कस्तो भएको छ तपाईँको प्रिपरेसन कस्तो राम्रै भएको छ एक्जाम त अब अनि ग्रेड चाहिँ कुन आउँछ जस्तो लाग्छ त्यो होप त गरेँ होइन तर पास हुन्छु भने जस्ट पास अब गभर्मेन्ट कलेजबाट हो त्यति धेरै होप गरेको छैन। अनि अहिले यहाँ चाहिँ बजार चाहिँ कोसँग आउनु म दिदीसँग आएको दिदी तपाईँ फाइनली दुईचोटिको रिक्वेस्ट भएपछि तपाईँ मसँग के सोच्नुभयो यस्तो कि दिदीलाई कहीँ जान परेको थियो त्यही भएर अहिले टाइम मिल्दैन भनेर सोचेको थिएँ त्यही भएर टाइम फ्री छ हामीसँग बोलाउन भनेर होइन एउटा कन्फिडेन्स आयो म पनि एउटा केही कुरा गरौँ यस्तै अगाडिबाट एक्सपिरियन्स होस् भनेर ठिक छ। अनि तपाईँलाई चाहिँ के कुरामा चाहिँ इन्ट्रेस्ट लाग्छ हबिज तपाईँहरूको हुन्छ गीत गाइदिनुहुन्छ हामीलाई कि इफ यु डोन्ट माइन्ड It's all right, okay, but short, breathe in line. Maya le baadhe ko chha bhani yu zindagi Maya le baadhe ko chha bhani yu zindagi Ki maya ghar na hunna ra Mukha le nahi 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 bhani ko chha bhani मनले जम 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 भनेको छ भने के माया गर्न हुन्न र नजिकै पर्न हुन्न र नजिकै पर्न हुन्न र मायाले बाँधेको छ भने यो जिन्दगी। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। तपाईँले यति धेरै कन्फिडेन्ट तपाईँमा रहेछ होइन अनि कुराकानी गर्न लगाउनु भयो म एकदमै सक अनि कुनै रियालिटी सोजहरूमा तपाईँले भाग लिनु भएको छैन लिने विचार छ कि छैन तपाईँ अब समय मिलेसम्म लिन्छु भन्ने सोच्छ। ठिक छ। अब नेपाली युवा हुनुहुन्छ तपाईँ पनि होइन नेपाली युवा हुनुहुन्छ नेपालमा जति पनि घटनाहरू घटिरहन्छ होइन त्यो विषयमा चाहिँ तपाईँ कतिको जानकार हुनुहुन्छ कतिको अपडेट राख्नुहुन्छ नेपालमा घटेको घटनाहरूलाई हेर्दाखेरि धेरै अहिले एकदमै रेपहरू बढिरहेको छ अनि जस्तो धेरै अब बजारमै पनि अब टमाटरको भाउहरू एकदम बढिरहेको छ यस्तो समस्याले गर्दाखेरि नेपाली आम जनतामा एकदम समस्या आइरहेको छ अहिले धेरै महिलाहरू यस्तै रेपका कारणले गर्दाखेरि धेरै मरिरहेका छन् यो खास यो त सरकारले किन पनि अझसम्म कुना कुनामा गरेर किन हेर्न सकेको छैन हामी आम जनताको लागि किन नेताहरूले अझसम्म पनि केही सुविधा न्याय कानुन छ तर त्यसलाई न्याय पालन किन गर्न सकेको छैन भनेर म एक्लै सोच्छु कहिलेकाहीँ पछि भयो भने होइन तपाईँ अब युवा भइकन पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्न त्यसलाई घटाउनको लागि चाहिँ के रोल चाहिँ प्ले गर्न सक्नुहुन्छ जस्तो लाग्छ आफूलाई? अब सुरुमा त आफूमै सबै कन्फिडेन्स भएर मैले आफूले आफ्नो जीवन आफै बनाउनुपर्छ भनेर आफैमा सजग लिएर आउनुपर्छ आम जनताहरूले अनि त्यसपछि फेरि म पनि एउटा केही जस्तो नेताको रूपमा रहेर समाजमा भएका जति पनि घटनाहरूलाई न्यूनीकरण गर्नको लागि आफ्नो समूह बनाएर पोजिटिभ भावनाहरू ल्याउनको लागि केही गर्छु भन्ने सोच पनि छ र सम्पूर्णजनालाई सजग गराउनको लागि जनचेतना फैलाउने आफू पनि अलिकति सतर्क पनि ठिक छ। अब नेपालको विषयमा म थोरै कुराकानी तपाईँसँग गर्दैछु तपाईँलाई थाहा छ भने पनि ठिकै छ थाहा छैन भने पनि छ नेपालको क्षेत्रफलको बारेमा थाहा छ तपाईँ कति छ एरिया वाट इज द टोटल एरिया एक हजार 148,000 समथिङ समथिङ यस्तै लाग्छ 148,000 होइन अडचालिस हजार छ होइन 147,181 स्क्वायर किलोमिटर ल अलिअलि क्लोज पुग्नु भयो थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भयो थ्याङ्क यू भेरी मच।
छ एकजना आन्टी भन्नु होइन उहाँ चाहिँ हामीसँग चाहिँ कुराकानी गर्नुको लागि तयार हुनुभएको छ. म उहाँसँग कुराकानी गर्दैछु. आन्टी तपाईँको नाम? मेरो नाम लक्ष्मी गा हो. लक्ष्मी गा. अनि तपाईँको घर चाहिँ कहाँ हो? मेरो घर यता बुटवल. बुटवल कुन ठाउँ? बुटवल पाखापानी. अनि पाखापानीबाट चाहिँ यो सब्जी तरकारी व्यवसाय गर्न चाहिँ हजुर एक्लै आउनुभयो कि अरू कोही? मेरो अब छोरा छोरी अब सबै लाखा पाखा लाखन, म एक्लै आएको. अहिले त्यो सामानहरू आफै लिएर आउनुभयो? आफै. तपाईँलाई अब डाक दिनुपर्छ होइन, हामी तपाईँलाई चाहिँ सल्युट गर्नुपर्छ. तपाईँले एक्लै चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ आफै होइन, सबै सामानहरू चाहिँ लिएर आउनुभएको छ. अनि अब साँझ कति कति बजी? अनि यो जुन तरकारीमा चाहिँ भाउहरू बढिरहेको छ होइन, यो भाउहरू बढिरहँदाखेरि हाम्रो ग्राहकहरू चाहिँ घट्ने बढ्ने के भइरहेको छ? अब यस्तै छ बाबु, अब सस्तो हुँदाखेरि लान्छन् क्या, महँगो हुँदाखेरि तर्किन्छन्, त्यही हो. आज चाहिँ अब महँगो सधैँ एकनासी हुन्न, कहिले सस्तो कहिले महँगो बजारको व्यवहार. अनि आज चाहिँ के छ तरकारीको भाउ चाहिँ? ठिक छ. घेरामलाई अब 40 गइरहेछ, कुनै ठाउँमा मङ्गोलिया ठाउँ 50 गएको छ. यो भेन्डी अब पाउको 15 लानुलाई 50. अनि बोडीको चाहिँ? बोडी अब 40, आधा किलोलाई 40, 50. अब मैले चाहिँ यहाँ कता कति होइन, हाम्रो केही युवा साथीहरूले चाहिँ तपाईँले चाहिँ गीत गाउनुहुन्छ भनेर चाहिँ सुनेको थिएँ. सो गीतभन्दा पनि तपाईँले कविता चाहिँ भन्छु भनेर भन्नुभएको थियो होइन, यो कविता चाहिँ हामीसँग सेयर गरिदिनुहोस् न. पुरा आउँदैन होला, हुन्छ, जति जान्नुभएको छ भनिदिनुहोस् न. पुरा त आउँदैन बाबु, जति जान्छ त्यति भने मैले, पुरा आउँदैन क्या मलाई. आदि भन्ने पनि भनिदिनुहोस्, हामी सुन्न तयार छौँ. भन्नुहुन्छ पुरा आउँदैन कि बाबु. द स्ट्रिट सोमा अहिले हामी चाहिँ यहाँ केही युथहरूसँग चाहिँ मेरो भेटघाट भएको छ र उहाँहरू चाहिँ अहिले एउटा समाजसेवा चाहिँ गर्दै हुनुहुन्छ, उहाँले एउटा सोसियल वर्क गर्दै हुनुहुन्छ. र यो सोसियल वर्क चाहिँ कस्तो रहेको छ भन्दाखेरि एकजना बिमारीलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग चाहिँ उठाउँदै हुनुहुन्छ केही सामान भेटेर. सो म उहाँहरूसँग कुराकानी गर्दैछु, उहाँहरूको टिमसँग म कुराकानी गर्दैछु. तपाईँको नाम? लक्ष्मी थापा योगिनी. मेरो विनोद आचार्य. महाराजन भयो. मेरो पार्वती पराजुली. सबैजना चाहिँ आर्ट अफ लिभिङबाट हुनुहुन्छ. हजुर. अनि यो जुन अहिले सामानहरू चाहिँ तयार गर्दै हुनुहुन्छ, लस्सी भन्नुभयो होइन? हजुर. लस्सी चाहिँ अहिले एकछिनमा बेच्दैछ. अनि त्यो बेचेर उठेको रकम चाहिँ उहाँको लागि हरिहर प्रसाद भुसालको लागि छ, तपाईँहरूले रकम जम्मा गर्ने रहेछ. ओके, थोरै जानकारी गराइदिनुहोस् न. हामी आर्ट अफ लिभिङ बुटवलबाट आज हामी आजभन्दा एक हप्ता अगाडि हामी एउटा युथ इन एक्सन प्रोग्राम पोखरामा एउटा कोर्स गर्न गएका थियौँ. अनि त्यो कोर्स गरेर आइसकेपछि अनि हामीमा एउटा एक किसिमको एउटा चाहिँ सहयोगको भावना अनि आफ्नो ठाउँमा गाउँमा गएर केही गर्ने भन्ने एउटा सोच हामीलाई चाहिँ जुन विकास गरिदिनु भएको थियो, अनि त्यही क्रममा आज हामी युथ इन एक्सन प्रोग्राम गरेर आएकै सबै हामी टिम हो र हाम्रो अरू पनि टिमहरू छ. आज यस्तो टिमहरू हाम्रो 10-15 ठाउँमा बसिराखेको छ. कोही चाहिँ तिनकुनी चोकमा, कोही अब बाँडजी क्याम्पस अगाडि होइन, कोही यो हस्पिटल लाइन अगाडि, कोही यो जेसी चोक अगाडि, र हामी यहाँ छौँ. र यो अनि हामीलाई सुन्नमा आयो एकजना भाइ क्यान्सरले अति पीडित र ब्रेन ट्युमर भन्नाले एक किसिमको क्यान्सरै भयो होइन, अनि उहाँको उपचारको लागि धेरै ठुलो रकम आवश्यक पर्ने भएको हुँदा र हामीले पनि हाम्रो क्षेत्रबाट हाम्रो आर्ट अफ लिभिङ बुटवलबाट केही गरौँ न त भनेर अनि उहाँलाई उहाँकै सहयोगको लागि उपचार खर्च जुटाउनको लागि यसरी आज हामीले चाहिँ यो लस्सी यत्तिकै भन्दा पनि एउटा केही व्यापार व्यवसायबाट है लस्सी चाहिँ हामीले चाहिँ सेवा उहाँहरूलाई लस्सी प्रदान गरेर अनि उहाँहरूबाट हामीले केही रकम चाहिँ लिएर अनि त्यो भएको पैसा हामी चाहिँ यो 15-20 ठाउँमा जुन हाम्रो चाहिँ टिमहरू बसेको छ सबै ठाउँबाट हामीले कलेक्सन गरेर अनि उहाँकै यो रोगको उपचारको लागि अनि हामीले यो पैसा सङ्कलन गर्दैछौँ. र आशा छ अब यस्तै यो आर्ट अफ लिभिङले जुन एउटा यो सकारात्मक ता जुन लिएर अगाडि बढेको छ यसलाई चाहिँ अब यहाँ हाम्रा ग्राहकहरू भनौँ, अब आज त हाम्रो कस्टमर नै भन्नुपर्ने हुन्छ, उहाँहरूले हामीलाई चाहिँ सहयोग गरेर हाम्रो लस्सी खाइदिनु हुन आउनु होला र हामीले यही पैसाले भाइलाई हामीले सहयोग गर्नेछौँ. अनि अहिले चाहिँ उहाँ कुन हस्पिटलमा छ? हस्पिटल अहिले उहाँ हामीलाई सुन्नमा आएको त उहाँ चाहिँ मिसनमा उपचारत
अवस्थामा हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो र उहाँको चाहिँ यो उपचार गर्ने क्रममा अब 14-15 लाख पैसा अरू आवश्यकता पर्ने हुनाले केही पैसा चाहिँ उहाँहरूले आफ्नै उसबाट कलेक्सन गरिसक्नु भएको र केही पैसा अपुग भएको हुनाले अब त्यो अपुग पैसालाई पनि अब हामीले चाहिँ पुरा गर्नको निम्ति यसरी हामी लागेका छौँ। अब एकदमै राम्रो काम गर्दिनुहुन्छ। अब कति बजीबाट यो लस्सी चाहिँ बेच्न स्टार्ट गर्छ? अब हामी अबको 5-10 मिनट पछि अब हाम्रो साथी टिम आउँदैछ हुनुहुन्छ। अब हाम्रो थुप्रै टिमहरू बसिराख्नु भएको छ र हामी यहाँ पटेका छौँ र मेरो एकजना साथीले त्यो यसको लागि अपुग सामान लिएर आउँदै हुनुहुन्छ। त्यो आइसकेपछि अनि हामी यहाँ व्यापार सुरु गर्छौँ। अनि तपाईँले अब यो काम गर्नुहुन्छ होइन, अब यो बिक्री गर्न लागेको चाहिँ तपाईँले कति भयो? आइमिन यो काम चाहिँ व्यवसाय चाहिँ होइन, यो जुन आज व्यवसाय गर्दै हुनुहुन्छ होइन पैसाको लागि र उहाँलाई सहयोगको लागि, यो सहयोगको लागि जुन काम गर्दैछ काम चाहिँ हिजो अस्ति पनि गर्नुभयो कि आज होइन? यो हामीले हिजो बल्ल सुन्नमा आयो, हिजो सुन्नमा आइसकेपछि अनि यसलाई हामीले तुरन्त एडभान्स यसलाई हामीले कदम चालेर आजबाट हामी सहयोगको भावना लिएर यसरी जुटेका छौँ। यहाँनिर चाहिँ एकजना भाइ आउनु भएको छ भनेर उहाँले भन्नुभएको छ, मेरो भाइ पनि हुन्छ कि दाइ पनि हुन्छ, द्याट्स फाइन। अब तपाईँको नाम? मेरो बुटवलबाट नायकबाट बुटवलबाट। अनि तपाईँ चाहिँ यो अर्गनाइजेसनसँग चाहिँ कसरी जोड्नु? यो चाहिँ हाम्रो खास आर्ट अफ लिभिङ यो बुटवल सेन्टरको हो। बुटवल सेन्टरमा संलग्न रहेर युथ इन एक्सन भन्ने यसको चाहिँ ब्रान्च जस्तै उहाँको भातृ सङ्गठन जस्तै युथ सङ्गठन र उसले चाहिँ यो कार्यक्रम एउटा रात सङ्कलन जस्तै गरे आर्थिक सहयोग सङ्कलन कार्यक्रम आर्ट अफ लिभिङको अन्डरमा रहेर गरिरहेको छौँ। अनि यो काम चाहिँ तपाईँहरूले कति कहिलेबाट स्टार्ट, तपाईँ चाहिँ कसरी इन्गेज हुनुहुन्छ, कहिलेदेखि भयो? एउटा समाजसेवीको हिसाबले चाहिँ र समाजसेवा गर्ने कुरो हिसाबले आर्ट अफ लिभिङमा आबद्ध रहेर चाहिँ यो पहिलो पटक हो हाम्रो अभियान। योभन्दा अगाडि चाहिँ अरू सरसफाइ कार्यक्रमहरू सामाजिक कार्यहरू भइरहेका थिए तर यसरी आर्थिक सहयोग कुनै पनि पीडितहरूलाई चाहिँ कुनै पनि सायद त्यो फिजिकली होस् मेन्टली जुनै पनि पीडितहरूलाई चाहिँ सहयोग गरेर चाहिँ यो क्षेत्रमा रहेर उसँग सम्बन्ध भएर पहिलो पटक हो र अरू सामाजिक संस्थाहरूमा रहेर स्टार्टेड निस्टा स्ट्रिम त्यसै गरी रोटा क्लब बुटवल साउथ लगायतको ठाउँमा रहेर चाहिँ धेरै पटक गरेर चाहिँ यो चाहिँ हाम्रो पहिलो पटक आज युथ इन एक्सन बुटवल टिमले चाहिँ आर्ट अफ लिभिङको भातृ सङ्गठन जस्तै भएर उसको सङ्गठनबाट रहेर चाहिँ आज पहिलो पटक गरेर आएको। अनि अब यसपछि तपाईँहरूको प्लान यस पछाडि पनि हाम्रो अर्को पनि इन्कम आइसकेको छ। कपिल बस्तीमा एउटा नानी चाहिँ 6 वर्षीय बच्चा पनि उहाँ पनि यस्तै क्यान्सरबाट केबाट पीडित हुन्छ भन्ने हल्ला आएको छ। त्यो अब आजको प्रोग्राम जसरी सक्सेस भयो भने त्यसबाट लगत्तै चाहिँ हामी त्योलाई पनि केही रकम उठाएर कसरी गर्ने विचार छ? यहाँनिर चाहिँ एउटा सहयोग चाहिँ यसरी उठाइदिनु, हामीसँग चाहिँ एउटा मेटेरियल सेट देखिराख्नु भएको छ, एउटा यत्तिकै आर्थिक रूपमा सहयोग गर्नुभन्दा केही दिए बापत चाहिँ हामी केही लिन चाहन्छौँ। आर्थिक सहयोग चाहिँ केही दिएर मात्र लिने उद्देश्यले चाहिँ हामी चाहिँ आफैले चाहिँ आफै रकम उठाएका छौँ। थोरै जतिजना मेम्बरहरू आबद्ध छौँ उहाँले नै 200-300 कति सक्छौँ त्यति मेम्बर उठाएर लस्सी बेचेर अनि चाहिँ हामी त्यसबाट आएको रकमले चाहिँ बाबा सहयोग गर्नुहुन्छ। केही दिए बाबत उहाँले आर्थिक दिनको लागि केही हामी दिन चाहन्छौँ, त्यो हिसाबले चाहिँ त्यो लक्ष्य बोकेर चाहिँ हामीले आर्थिक सङ्कलन गरिरहेका छौँ। थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भयो। एट द सेम टाइम चाहिँ यु आर रियली गुड पिपल, राम्रो काम गर्नुहुन्छ। थ्याङ्क यू सो मच, अगाडि चाहिँ यसो कामहरू गर्नु एकदमै धेरै धेरै धन्यवाद छ। हामी पनि खुसी छौँ यसरी हामीले पनि प्रस्तुतन गर्न पायो होइन, हामी पनि यसरी रहेर गर्नुपर्छ। हामी जस्तो हजुरले पनि यसरी नै हामीले जस्तै घर हामीले देखेको हुन्छ नि जुन उदाहरणीय बन्न सकोस्, हामीले गरेको कामले अरूलाई पनि टचिङ होस् र उहाँले पनि यसरी नै गर्दै जानुभयो भने जहाँसम्म लाग्छ यस्ता सहयोग यस्ता पीडित मान्छेहरू चाहिँ छिटै राहत पाउनुहुनेछ र हाम्रो लागि पनि हाम्रो तर्फदेखि आर्ट अफ लिभिङ परिवार युथ इन एक्सन परिवारदेखि नै बुद्ध टेलिभिजन लगायत सम्पूर्ण टिमलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। सो मच, विश यु अल द बेस्ट। थ्याङ्क यू। देख्नु नै भइहाल्यो, आज स्ट्रिटमा हामीले धेरैजना मान्छेहरूसँग कुराकानी गऱ्यौँ। हामीले स्पेसली युथसँग मात्र कुराकानी गर्छौँ र युथ्सको माइन्डलाई चाहिँ एक्सप्लोर गर्छौँ भनेर भनेका थियो, तर अब हाम्रो स्ट्रिट सोको जुन प्लान थियो त्यो प्लान अनुसार चाहिँ हाम्रो सो गएन, तर हामी वृद्धहरूसँग पनि कुराकानी गऱ्यौँ, आन्टी दिदीहरूसँग पनि कुराकानी गऱ्यौँ र त्यसबाट पनि तपाईँले देखि नै सक्नुभयो स्ट्रिटमा धेरै स्टोरिजहरू रहेका छन् जुन स्टोरिजहरूलाई चाहिँ हामी एक्सप्लोर गर्न सक्छौँ। सो नेक्स्ट विक आई विल बी देयर इन दिस सो र यो सोमा म तपाईँहरूलाई धेरै कुरा एक्सप्लोर गर्न चाहँदैछु। सो अन्टिल देन, ह्याभ अ रियली गुड टाइम। आई थिंक गुड बाई।